आज देखि एबी न्यूज टेलिभिजन 8 वर्ष पूरा गरी नव वर्षमा प्रवेश गरेको छ। यही अवसरमा एबी न्यूज टेलिभिजनले विशेष कार्यक्रमको आयोजना गरेको छ। त्यसैको प्रत्यक्ष प्रसारणका लागि अब लागौं स्टुडियो 2 तर्फ। एबी न्यूज टेलिभिजन सर्वोत्कृष्टताको नव वर्षमा प्रवेश गरेको छ। 2064 साल असार 32 गते अर्थात असार मसान्तबाट हामीले नेपाली टेलिभिजन आकाशमा नयाँ आयामको सुरुवात गरेका थियौँ। नेपाली टेलिभिजन आकाशमा न्यूज च्यानल पनि रहन सक्छ भन्ने अस्तित्वलाई यसले स्थापित गरेको थियो र आज यो यात्रा थालेको पनि 8 वर्ष पुरा भइसकेको छ र हामी 8 औं वार्षिक उत्सव मनाइरहेका छौँ। आजसम्मको यो यात्रामा हामीलाई साथ दिनुहुने तपाईँ समादरणीय दर्शकवृन्द, विज्ञापन उपलब्ध गराएर साथ दिनुहुने महानुभावहरू र प्रत्यक्ष परोक्ष रूपमा सहयोग पुर्याउने सबै समक्ष हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र आज तपाईँसँग यो साँझ हामी खुसी साट्न चाहन्छौँ। हाम्रो प्रेरणाको स्रोत भनेको तपाईँ आम दर्शक हुनुहुन्छ। तपाईँकै कारणले गर्दा आज हामी राष्ट्रको सर्वश्रेष्ठ न्युज च्यानलका रूपमा तपाईँको घर घरमा उपस्थित हुन सकेका छौँ। तपाईँको प्रेरणाका कारण आज हामी सर्वाधिक हेरिने टेलिभिजन च्यानल मात्रै होइन, हाम्रा कार्यक्रमहरू सर्वाधिक लोकप्रिय पनि भइरहेका छन्। यसो भन्दै गर्दा हाम्रा कमी कमजोरी नै छैनन् र हामीले सुधार गर्नुपर्ने पक्ष नै छैनन् भन्ने होइन। हामी सुधारको यो निरन्तर क्रमलाई मनन गरिरहेका छौँ र निरन्तर रूपमा सिकाइको यो क्रम जारी रहनेछ। हाम्रा केही घोषित अघोषित मान्यताहरू छन्। खबरप्रति हामी एक अर्थमा बाहेस पनि छौँ। राष्ट्र, राष्ट्रियता, जनजीविका र समाज रूपान्तरण हाम्रो ध्येय हो। बदलिँदो परिस्थिति अनुसार राष्ट्रलाई समृद्ध दिशामा अगाडि बढाउनु नै हाम्रो उद्देश्य हो र हाम्रो खबर कर्म पनि लगातार 8 औं वर्षसम्म आइपुग्दा यही लिएर अगाडि बढिरहेको छ। र हाम्रो केही छैन भन्दा पनि राष्ट्रभक्ति र राष्ट्रियता केन्द्रीय पक्ष रहेको छ। हामी खबरमा कुनै पनि प्रकारको पूर्वाग्रह राख्दैनौँ, तर राष्ट्रियता त्यसको केन्द्रमा रहन्छ। हामीले 8 वर्ष यता पछ्याएको त्यो बाटोमा कयौँ बटुकहरू छन्। ती बटुक बनेका समदर्शी टेलिभिजनहरू हाम्रा प्रतिस्पर्धी होइनन्, हाम्रा सहयात्री हुन्। हामीले त्यो बिग्रिएको बाटो आफै बनाउनु पनि छ र त्यो बनेको गोरेटोलाई घोडेटो हुँदै एउटा ठुलो विशाल राजमार्ग पनि बनाउनु छ। र त्यही बाटोमा यदि पक्षधरता भएका अन्य समदर्शी टेलिभिजनहरू पनि आउँछन् भने त्यो हाम्रा लागि सुखद संयोग पनि हो। दर्शकबिन, 2062-63 वसन्त विद्रोहको ताप र चाप पछाडि नेपाली संचार क्षेत्र अझ फराकिलो भन्यो। अझ यस्ता मुद्दाहरू पनि भए, समावेशिताको, सङ्घीयताको, धर्मनिरपेक्षताको र केही पेचिला मुद्दाहरू पनि भए र 62-63 आन्दोलन पछाडि देश संविधान लेखनको एउटा यात्रामा प्रारम्भ गर्यो र त्यो यात्रा आजको दिनसम्ममा पनि बिट मारिएको छैन। मसौदा लेखनको त्यो क्रममा आइरहँदा त्यो बिचमा एबी न्यूज टेलिभिजनले कयौँ आरोह र अवरोहहरू पनि पार गरेको छ। यो बिचमा हामीले कतिपय स्थापित मान्यताहरू पनि बनायौँ र कतिपय भत्कायौँ पनि। त्यो बिचमा हामीले जे जति राम्रो गर्न सक्यौँ त्यो तपाईँ हामी सबैको समक्ष छ, तर जे जति हामीले कमजोरी गऱ्यौँ त्यसको सच्याउने अभिभारा पनि तपाईँ हाम्रै हो। यो 9 वर्षे यात्राको अभियानका क्रममा आरोह र अवरोहका बिचमा एबी न्यूज टेलिभिजनले कस्ता जङ्गारहरू कसरी तर्यो त यो सन्दर्भ हेरौँ। श्रव्य दृश्य माध्यमबाट जनताको सूचनाको हक प्रत्याभूत गराउन राष्ट्रको सर्वोत्कृष्ट खबर माध्यमको रूपमा पहिचान बनाएको एबी न्यूज टेलिभिजनले जनहितका लागि तीव्र तर सत्य तथ्य सूचनामा
जोड दिँदै आएको छ। स्थापनाको छोटो समयमै निष्पक्ष र जीवन्त खबरमा पहिचान स्थापना गरेको टेलिभिजनले सूचनामूलक प्रस्तुतिको अलावा जनताको सुख दुःखको सहयात्रीको भूमिका समेत निर्वाह गरेको छ। बाढी पहिरो, भूकम्प, भोकमरी, संक्रमण, सामाजिक उत्तरदायित्व अनि राजनैतिक अकर्मण्यता र राष्ट्रियताका लागि जनस्तरमा दरिलो सहयात्री बनिसकेको छ एबी न्युज। पहिलो वर्ष सिकाइ, दोस्रो वर्ष निरन्तरता, तेस्रो वर्ष अनुभव, चौथो वर्ष परिपक्वता, पाँचौँ वर्ष सर्वोत्कृष्टता, छैटौँ वर्ष सामाजिक उत्तरदायित्व र सातौँ र आठौँ वर्ष व्यावसायिकताको बेग्लै उचाइ प्राप्त हुँदै आजदेखि औपचारिक रूपमा नौ वर्षमा प्रवेश गरेको छ एबी न्युज टेलिभिजन। आउँदा दिनहरूमा चुनौतीलाई पन्छाउँदै समाज, राष्ट्र र राष्ट्रियताप्रति अझ उत्तरदायी बन्ने प्रण गर्दछौँ हामी। सीमित स्रोत साधन, अपर्याप्त भौतिक पूर्वाधार अनि नवीन जनशक्तिका बीच पनि नेपाली आकाशमा व्यावसायिक खबर च्यानलको रूपमा टेलिभिजन आफैमा चुनौती थियो। यद्यपि राष्ट्र र राष्ट्रियतालाई केन्द्रमा राखेर खबर रफ्तारमा अघि बढेका कारण आजको अवस्थामा आइपुगेका छौँ हामी। एबी न्युज टेलिभिजन आगामी दिनमा अझ परिपक्व र उत्तरदायित्वका साथ अघि बढ्ने प्रण गर्दछ। वार्षिक उत्सवको अवसरमा हामीलाई निरन्तर साथ र सहयोग दिएर होस्टेमा हैँसे गर्ने हाम्रा सम्पूर्ण विज्ञापनदाता, दर्शक र शुभचिन्तकहरूमा आभार व्यक्त गर्दछौँ। दर्शकवृन्द, एबी न्युज टेलिभिजन आफ्नो आठौँ वर्ष पुरा गरी नवौँ वर्षमा प्रवेश गरेको छ र आज हामी यो साँझ आठौँ वार्षिक उत्सव मनाइरहेका छौँ, तपाईँसँग हाम्रो अनुभवहरू साटिरहेका छौँ। यो आठ वर्ष दौरानमा हामीले के गर्न सक्यौँ, के गर्न सकेनौँ र हामी कहाँसम्म आइपुग्यौँ, यी कुराहरूको समीक्षा पनि गरिरहेका छौँ हामी। र बितेको वर्षमा, खास गरी बितेको एक वर्षमा हामीले के गर्यौँ, हामीले हाम्रो स्थापित मान्यताहरूलाई कहाँसम्म पुर्याउन सक्यौँ, यी यावत कुराहरूमा पनि हामी छलफल गरिरहेका छौँ। हामी सर्वोत्कृष्टताको नवौँ वर्षमा प्रवेश गरेका छौँ र हामीले खबरभित्रको खबर खोज्ने अभियानलाई झनै तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। र यो बितेको वर्षको कुरा गर्दाखेरि हामीले विभिन्न विषयहरूमा, विभिन्न इस्युहरूमा हामीलाई स्थापित गराएका छौँ। हामीले खास गरेर आवासविहीनहरूको आवासलाई गुन्जायमान बनाउने काम गरेका छौँ। उनीहरूको घर दैलोसम्म पुगेर, पीडितहरूसम्म पुगेर हामीले आवाजहरू बाहिर प्रस्फुटित गराएका छौँ, खास गरी आवाजविहीनहरूको आवाज बनेका छौँ। सामाजिक उत्तरदायित्वमा आफूलाई समर्पित गरेको छ एबी न्युज टेलिभिजनले। र हामीले बितेको एक वर्षमा कुरा गर्दाखेरि खास गरी सुरुमा, वर्षको सुरुवातमा अथवा हामीले योभन्दा अघिल्लो वार्षिक उत्सव मनाएपछिको सुरुवाती चरणमा एकदमै दुःखदायी घटना हामीले भोगेका थियौँ, त्यो हो मध्यपश्चिमले भएको थियो बाढी को घटना। र बाढी र डुबानमा परेर मध्यपश्चिम कयौँको मृत्यु भयो, कति घाइते भए, कति त अहिले पनि विस्थापित छन्, उनीहरूको पुनर्स्थापना अझै हुन सकेको छैन। र हामी यी विषयहरूमा क्रमैसित केही समीक्षा गर्दैछौँ आजको यो साँझमा, वार्षिक उत्सवको यो साँझमा। र सुरुमा हामी तपाईँलाई एकचोटि स्मरण गराउन चाहन्छौँ मध्यपश्चिमको बाढी जसले धेरैलाई आहत बनाएको थियो। अविरल वर्षासँगै आएको बाढी र पहिरोले कैयौँको ज्यान लिएको छ, कैयौँलाई घाइते बनाएको छ, कैयौँको बास उठाएको छ अनि कैयौँको सर्वस्व चुडेर उजाड बनाइदिएको छ। हाम्रो केटाकेटी खानापाटो भोगले मर्दैछन्, उगर्दैछन्, हामी वित भइन, हामीलाई भागा भाग भइन, हामीलाई बचाउने कोही भएन। यो राज्यले हामीलाई हेर्दै हेर्दैन, तर हेर्नु पर्यो, राज्यले हामीलाई जसरी हेर्नुहुँदै हेर्नु पर्यो। आज यस्तो दुःख पर्दाखेरि राज्यले हेर्दैन भने कसले हेर्दैन? कोही सरकारले एकदम पहल गरिदिनु पर्यो, डाटाको लागि नदी नियन्त्रण, यो यहाँको बासिन्दाको लागि खाने घाँस छोडिने घाँस, त्यही अवस्था छ। बाढीको सबैभन्दा बढी पीडा दिएको मध्यपश्चिमका जिल्लाहरूको अवस्था भोग्नेहरूले मात्रै महसुस गर्न सक्छन्।
सन्जय साहबका घरहरू भइसकेका छन्, बस्ने ठाउँ छैन, बाथरुम छैन, बाथरुम छैन, आँखाबाट पानी आइरहेछ, तल मान्छे बस्ने ठाउँ पनि छैन, खाने गाँस पनि छैन। प्राकृतिक विपत्तिको पहिलो शिकार न्यून आर्थिक अवस्थाका नागरिक हुने गर्छन् प्राय। जेन तेन जीवन निर्वाहको उनीहरूको आफ्नो संसार प्रत्येक बर्सातमा यसरी नै डुब्छ, बग्छ अनि बाढीमै हराउँछ। यी झुप्रा बस्तीमा अब न मझेरी छ, न धनसार छ। भएको सबै डुब्यो, बग्यो, केवल उनीहरूसँग भयभरको पीडा मात्रै छ। तराईको अधिकांश क्षेत्र अहिले जलाशय जस्तै देखिन्छ। त्यही जल सरोवरमा अत्तालिएका छन् नागरिकहरू। कोही अझै छत बाहिर निस्किन सकेका छैनन् भने कोही डुङ्गाको सहायतामा पानी बाहिर निस्कन हतारमा छन्। यही विपदको अवस्थामा उनीहरू सरकारसँग आग्रह गरिरहेछन्, हामीलाई यो हविगतबाट बाहिर निकाल र कम्तीमा जोगिएको जिन्दगी जोगाउन पहल गर। हुन त यस कठिनाइमा उद्धार र सरकारी तहबाट केही पनि हुँदैन भएको होइन, तर पर्याप्त भएन भन्ने गुनासो हो। डुवान क्षेत्र वरिपरि उद्धारका लागि सेनाका हेलिकप्टर त उडिरहेका देखिन्छन्, तर यो अवस्थामा हेलिकप्टरबाट फालिने चाउचाउ र चौराका पोकाहरूले कतिलाई धान्ला र कति धान्ला। एक वर्ष अघि मध्यपश्चिमले भोगेको त्यो पीडा हामीले एकचोटि स्मरण गरेका छौँ। हामीले खास गरी सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा त्यो समाचार, त्यो खबरलाई हामीले केवल खबरको रूपमा मात्रै हामीले प्रस्तुत गरेनौँ, त्यहाँ हामीले उत्तरदायित्व पनि वहन गर्ने प्रयास गरेका छौँ। र आज हामी यो विषयलाई केही समीक्षात्मक रूपमा पनि लिइरहेका छौँ, अथवा समीक्षा पनि गर्न गइरहेका छौँ। हामीसँग अहिले कुरा गर्न महराज हुनुहुन्छ। महराज, यो हामीले बाढीको खबरलाई हामीले जसरी सम्प्रेषण गऱ्यौँ त्यतिखेर मध्यपश्चिम जुन बाढीको शोकमा थियो, अहिले पनि त्यो घाउ त निको भएको छैन, हामीले जसरी उठान गरेका थियौँ बाढीको खबरलाई, हामीले खबरभित्रको खबर पनि बनायौँ, त्यहाँनिर हामीले के कुरामा बढी फोकस गरेका थियौँ अथवा कस्तो खालको दिएका थियौँ? विवेक, जस्तै यो वर्षे नै दोहोरिरहने समस्या, जब जब मनसुन सुरु हुन्छ अनि पहाडमा पहिरो र तराई क्षेत्रमा डुबानको समस्या हुने गर्छ। हामीले अघिल्लो वर्षको आरम्भमै मध्यपश्चिम यति नराम्रोसँग विचलित भएको अवस्था थियो, बबई नदीको पानीको बहाव बढ्दा र त्यो तटबन्धन समयमै हुन नसक्दा त्यो क्षेत्रमा यति ठुलो बाढीको समस्या, डुबानको समस्या भएको थियो, जसले गर्दा 100 बढीको मृत्यु भएको अवस्था थियो भने धेरै घरबार बिहीन हुने अवस्था थियो। हामीले ती घटनाक्रमलाई मानवीय संवेदना र सामाजिक उत्तरदायित्वका कुराहरूलाई हामीले टेलिभिजनको आरम्भबाट नै हामीले त्यसलाई बढी प्राथमिकता दिँदै गर्दै आइरहेका थियौँ, र गत वर्ष पनि हामीले त्यसलाई प्राथमिकताका साथ उठान गरेका थियौँ। यो हामीले अहिलेसम्म 8 वार्षिक उत्सव अहिले मनाइरहेका छौँ, र यो वार्षिक उत्सव आज 8 वार्षिक उत्सव मनाइरहँदासम्म लगभग हरेक वर्ष जस्तो हामीले यस्तै बाढीका पीडाका खबरहरू दिनु परिरहेको छ। त्यसको लागि पनि त हामीले अलिकति आवाज उठाउने अथवा त्यो अर्को वर्ष दोहोरिन नदिन अथवा क्षति कम गराउन के गर्नुपर्छ भन्ने आवाज पनि उठाउने हामीले जरुर। हामीले जस्तै त्यो क्षेत्रमा समयमै तटबन्धन भइदिएको भए, नदी कटान अथवा नदी नियन्त्रणको लागि पहल हुन सकेको भए, यस्तोको लागि बारम्बार पहल र ताकेता हामीले गरिरह्यौँ। सम्बन्धित क्षेत्र अथवा जो जसले त्यो निकायलाई हेरिरहेछ, सरकारका विभिन्न अङ्गहरूलाई हामीले घचघचाइरह्यौँ, र स्थानीयका आवाजहरूलाई पनि हामीले मुखरित गरिरह्यौँ। विवेक, खास समस्या के भयो भने जस्तै हरेक ठाउँमा पनि अनावश्यक रूपमा राजनीति घुसेर दूषित भइदिँदा ती भइरहेका कार्यक्रमहरू, चलिरहेका योजनाहरूमा पनि त्यो समयमै नियन्त्रण हुन नसक्दाखेरि यो समस्या बारम्बार दोहोरिरहेछ, र त्यहाँका स्थानीयले बारम्बार यो समस्या भोगिरहेछन्। हामीले यसलाई बारम्बार ताकेता फलोअप गरिरह्यौँ। हाम्रो खबरभित्रको खबर लगायत हाम्रा खबर अन्य खबरमा पनि प्राथमिकताका साथ खबर प्रसारण गरि नै रह्यौँ। त्यसको कहीँ न कहीँ, कतै न कतै चाहिँ प्रभाव त परेकै। जस्तो हामीले केही समय अगाडि मात्रै पनि बर्दियाका बाढी पीडितहरू जो आफ्नो थात थलोबाट विस्थापित भएर त्रिपालमुनि बसिरहेका थिए, चौरको बास भइरहेको थियो, उनीहरूको पीडालाई हामीले केही समय अगाडिसम्म पनि देखाइरहेका छौँ, फलोअप गरिरहेका छौँ। र यो पत्रकारिताको दौरान, टेलिभिजन पत्रकारिताबाट हामीले जे देखायौँ नि, हामीले
ताकेता लगाइरहँदा यहाँले भने जस्तो ताकेता लगाइरहँदा फलोअप गरिरहँदा त्यसको प्रभाव चाहिँ कस्तो देखिँदो रहेछ विवेक कस्तो भने जस्तै हामीले उनीहरूको अवस्था जस्तै डुबानको समस्या त्यसपछि उनीहरूलाई कुन ठाउँमा राखिएको छ कस्तो अवस्थामा छन् भन्ने कुरा बारम्बार ताकेता गरिरहँदा एक त उनीहरूलाई अन्य सामाजिक संस्था अथवा अन्य क्षेत्रबाट सहयोग होस् र उनीहरूलाई चाहिँ कम्तीमा जीवन निर्वाह गर्न सजिलो होस् भन्ने पनि हो र सँगै सम्बन्धित निकाय सरकारका सम्बन्धित निकायलाई यसलाई दीर्घकालीन रूपमा चाहिँ समाधान गर्नुपर्छ त्यसको लागि हामीले त्यो बारम्बार घचघचाउनुको कारण त्यो पनि हो यस्ता कामहरू हामीले बारम्बार गरिरहेछौँ त्यतिखेर जब हामीले बारम्बार दोहोऱ्यौँ सुरुमा हामीले केही श्रृङ्खलाहरू प्रसारण गर्ने बित्तिकै कतिपय सङ्घ संस्थाहरू हामीसँगै समन्वय गरेर त्यहाँ पुगेको अवस्था तत्काल गृहमन्त्री वामदेव गौतम पनि पुगेको अवस्था हो यसरी हामीले जुन त्यो क्षेत्रमा जुन डुबानको अवस्था रह्यो यो मध्यपश्चिमको मात्रै समस्या नभएर अथवा त्यो क्षेत्रमा मात्रै नभएर अन्य यस्ता विपत्ति मानवीय विपत्तिका घटनाक्रमहरू हुँदा हामी त्यो क्षेत्रमा हामी बारम्बार पुग्यौँ र त्यो कम्तीमा पनि सरकारले अथवा सम्बन्धित निकायले त्यसलाई उनीहरूलाई घचघचाउने काम चाहिँ हाम्रो हामीले उनीहरूको समस्यालाई प्रसारण गऱ्यौँ उजागर गऱ्यौँ सम्बन्धित निकायलाई घचघच्याउने काम गऱ्यौँ त्यहाँसम्म पुर्याउने काम पनि गऱ्यौँ तर मलाई लाग्यो एउटा तितो अनुभव यो बारम्बार घचघच्याउँदा पनि त्यहाँ सम्बन्धित निकायको उपस्थित भयो भनिँदा पनि अहिलेसम्म एक वर्ष भयो अब हिजो अस्तिदेखि फेरि खबर आउन थालेछ उनीहरू त्यो ठाउँ फेरि डुबानमा पर्न थालेछ भने त्यो हामीले नसकेको हो कि यहाँको अनुभूतिले अथवा अनुभवले के भन्छ यहाँ चाहिँ धेरै कुराहरूमा समस्या छ जस्तै अघिल्लो पटक बाढीबाट प्रभावित भएर एक हिसाबले बाहिर रहँदा घर बाहिर रहँदाको अवस्था यसरी नै एक वर्ष बिताइरहँदा फेरि उनीहरू जहाँसम्म त्यहीँ बाढी पुगिसकेको अवस्था छ मैले अगाडि नै उल्लेख गरेँ भइरहेका कार्यक्रमहरूमा त्यहाँ चाहिँ दीर्घकालीन रूपमा दूरदर्शी रूपमा काम हुन सक्दैन एउटा कुरा त्यस्तै गरी अनावश्यक रूपमा राजनीतिकरण हुने गर्छ जुनसुकै घटनाक्रमलाई पनि राजनीतिसँग जोडिन्छ अनि आफ्ना कार्यकर्ता भर्ती गर्ने अथवादेखि त्यो एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने अवस्थाले पनि हामीले यसलाई टुङ्ग्याउँदाखेरि अथवा यो बाढी पीडितको चर्चालाई यहाँनिर टुङ्गिँदै गर्दाखेरि के भन्न सक्छौँ अनुभूतिले भन्दा हामीले गर्ने जति प्रयास हामीले गर्नुपर्ने जति उत्तरदायित्व हामीले निर्वाह गरेका छौँ प्रयास पनि गरेका छौँ यति हुँदाहुँदै पनि हाम्रै रिपोर्टबाट हाम्रै श्रृङ्खलाबाट उनीहरूले सबै कुरो पाउन सक्छन् भन्ने होइन रहेछ सम्बन्धित निकायले यसमा नसुनिदिएपछि खासै हाम्रो केही लाग्दो रहेनछ यद्यपि हाम्रो सत्प्रयास चाहिँ जारी राख्छौँ हामी यो श्रृङ्खलालाई जारी राख्छौँ दर्शकबिन्द हामी आठौँ वार्षिक उत्सव मनाइरहेका छौँ र यो साँझ हामीले बितेको वर्ष के गऱ्यौँ के गर्न सक्यौँ र नेपाली टेलिभिजन जगतकै खास भन्ने पनि समीक्षा पनि गरिरहेका छौँ र अहिले हामीले मध्यपश्चिमको बाढीको घटना जुन गएको वर्षको सुरुमै भोग्नु परेको थियो त्यसको समीक्षा गऱ्यौँ यो क्रम जारी नै छ हामीसँगै रहनुहोला दर्शकवृन्द हामी आठौँ वार्षिक उत्सव मनाइरहेका छौँ र हामी यो नेपाली टेलिभिजन आकाशमा पदार्पण गरेपछि हामीले गरेको यात्राको समीक्षा गरिरहेका छौँ र खास गरी बितेको एक वर्ष हामीले सातौँ वार्षिक उत्सव मनाएपछि आठौँ वार्षिक उत्सवसम्म आइपुग्दा हामीले के भोग्यौँ हाम्रा अनुभवहरू साटिरहेका छौँ यहाँहरू सामु र केही समय अगाडि हामीले वर्षको सुरुवातमै मध्यपश्चिमले भोग्नु परेको पीडा देखायौँ र जब जब बर्खायाम सुरु हुन्छ यो देशले त्यस्तै पीडा भोग्छ र हामी फेरि पनि अर्को श्रृङ्खला त्यस्तै पीडाको जोड्न बाध्य छौँ त्यस्तै पीडालाई स्मरण गर्न बाध्य छौँ हामी मध्यपश्चिमको बाढीको घाउ सेलाउन नपाउँदै सिन्धुपाल्चोको जुरेले अर्को घाउ सहनु पर्यो अर्को घाउ लाग्यो जुरेमा गत वर्ष साउन 17 गते मध्यरातमा त्यहाँ पहिरो गयो र सुनकोशी थुनिन पुग्यो त्यसले निकै ठुलो भयङ्कर विपद निम्त्याएको थियो र अब हामी त्यसको एकछिन त्यो घटनाको स्मरण गर्न चाहन्छौँ सुरुमा यो सामग्री हेरौँ यताको माङ्खा गाविस हो भने त्योभन्दा उताको हरियो डाँडापट्टिको राम्चे गाविस हो यो बिचबाट गएको पहिरोले एउटा इटिनी गाउँ सिङ्गै र ड्याम साइडमा रहेका बस्ती त्यसै गरी यो पर रहेको जुरे गाउँ समेत पुरेको छ पहिरोले नदीको मार्गलाई अवरुद्ध गरिदिँदाखेरि ठुलो
ताल बनेको छ। पारी भित्तामा पहिरो ठोकिएर यता फर्केको पानी सहितको छालका कारणले अहिले यो ड्याम साइडको क्षेत्रमा जुन पुरिएका घरहरू र बस्ती यहाँहरूलाई हामीले प्रस्तुत गर्यौँ दृश्यहरू, त्यो छालले पुरेको क्षेत्र हो। 115 घर पूर्ण रूपमा क्षति भएको विवरण प्राप्त भएको छ। नदी थुनिएको भन्दा माथितिरका क्षेत्र डुबानमा परिने, त्यसले अझै आफ्नो क्षेत्रलाई गलाउने र बगाउने चिन्तामा छन् भने अवरोध भएको भन्दा तलतिरका बासिन्दा त्रासमा बाँचिरहेका छन्। हामी त अब कहाँ गएर गर्ने, बालबच्चा अब स्कुल पढिरहेको बालबच्चा छ, अब कसरी कहाँ लगेर पढाउने, अब पढाइ त्यस्तो भइसक्यो बच्चाहरूको। सरकारले चाहिँ अब हाम्रो बाँस घाँस कपासको अब त्यो गरिदिनु पर्यो सर हाम्रो लागि, होइन हामीलाई अब एक बोरा चामल अब एउटा मुन्डी ब्लाङ्केट दिएर हुँदैन, हामीलाई हामीलाई एउटा बसोबासको चाहिँ ग्यारेन्टी दियोस् हामीलाई। विपत्तिका बेला खबर मात्र होइन, सामाजिक उत्तरदायित्व अन्तर्गत एभिन्युज टेलिभिजनले आफ्नो धर्म पुरा गर्दै आएको छ। लामो साँगो भन्दा केही माथि रहेको यो म्याग्नेसाइटको कारखाना रहेको स्थानमा एउटा क्याम्प छ, जहाँ राहत सङ्कलन तथा वितरण भइरहेको छ। यही क्याम्पमा हामी यो राहत सामग्री हस्तान्तरण गर्दैछौँ। अस्थायी पुनर्वासको लागि हामीले यो स्थललाई रोकिसकेका छौँ र यसलाई आगामी 10 दिनभित्रमा हामी केही कारोबार अगाडि बढाएर यहाँ केही परिवारहरूलाई यहाँ विस्थापन गरेर राख्छौँ। अन्य स्थानमा स्थायी बसोबासको व्यवस्थाको लागि नेपाल सरकारले व्यवस्था अगाडि बढाउँछ। तर कुन दिनदेखि काम सुरु हुन्छ र कुन दिनदेखि यो पीडितहरूलाई राहत वितरणको कार्य छोडेर उनीहरूलाई पुनर्वास र एउटा निर्वाह गर्ने स्थायी बसोबासको व्यवस्था हुन्छ भन्ने अझ यकिन छैन। साँच्चै दुःखदायी घटना थियो त्यो, जुरेले त्यो अकल्पनीय दुःख बेहोरेको थियो। यद्यपि घटना भइसकेपछि त्यो एउटा प्राकृतिक विपद थियो, टारेर टर्न सक्दैन थियो, र घटना भइसकेपछि त्यसमा राहत पुर्याउन हाम्रो कर्तव्य थियो, हाम्रो उत्तरदायित्व थियो, र हामीले त्यसलाई गऱ्यौँ पनि जति हामीले सक्थ्यौँ। र यसबारेमा कुराकानी हामी गर्दैछौँ हाम्रा सहकर्मी अच्युतसँग। अच्युत, त्यो जुरेको घटना जुन अहिले सम्झेर हामीले शब्दमा व्यक्त गर्न पनि गाह्रो हुन्छ हामीलाई, त्यो कसरी स्मरण गर्नुहुन्छ? जस्तो विवेक, हामीले श्रव्य दृश्य सामग्री केही बेर अघि प्रसारण गरेको, त्यसमा पनि केही कुराहरू व्यक्त छन् कि जुरेको घाउ जुन लागेको छ, देशलाई लाग्यो, त्यो अहिलेसम्म पनि त्यो घाउ आलै छ। त्यति बेलाको घटनामा चारवटा गाउँहरू, विशेष गरी ड्याम साइड, इटेनी, कागिनी र पराजुली गाउँ पहिरोमा परेको थियो, र त्यहाँ 199 घर पूर्ण क्षति, त्यसै गरी 207 परिवार प्रभावित, 145 मृत्यु भएको थियो, र माङ्खा, राम्चे, धुस्कुन र टेकानपुर चारवटा गाविस प्रभावित भएका थिए। माङ्खा र राम्चेको दोसानमा गएको त्यो पहिरोका कारण जलविद्युत परियोजनादेखि लिएर धेरै कुराहरूमा क्षति पुग्यो। त्यहाँको एउटा उच्च माध्यमिक विद्यालय नै क्षतिग्रस्त बन्यो, र त्यहाँको त्यो तत्कालीन राहत र उद्धारको कर्ममा जस्तो एभिन्युज टेलिभिजनको तर्फबाट हामी आफै पनि त्यहाँको खबर प्रसारण सङ्कलन हामी जोड्छौँ, हामीले गऱ्यौँ राहतका लागि, उनीहरूको घाउमा मलम लगाउनको लागि हामीले प्रयास गऱ्यौँ। त्यो दुःखमा तपाईँ त सिन्धुपाल्चोकलाई नजिकबाट चिनेको हुनुहुन्छ, त्यो दुःखमा एउटा टेलिभिजन कर्मी भएर गएर रिपोर्टिङ गर्दाखेरि कस्तो अनुभूति हुने रहेछ? त्यति बेला जुन प्राकृतिक प्रकोप निम्तिन्छ, त्यहाँनिर अप्ठ्यारो हुन्छ, र त्यो खालको विपत्ति निम्तिन्छ भन्ने कुरा चाहिँ पहिला अध्ययन नभएको पनि होइन, त्यो ठाउँलाई चाहिँ भौगोलविदहरूले पनि बस्ती स्थानान्तरण गर्नुपर्छ भनेर पहिला पनि सुझाव दिएको अवस्था थियो, र त्यहाँ चाहिँ हरेक बर्खायाम सुरु हुने बित्तिकै त्यहाँ पहिरो खस्ने, बाटो अवरुद्ध हुने, त्यो क्षेत्रमा सधैँ नै भइरहने त्यो नियति चाहिँ बेहोरिरहेकै स्थान हो। तर त्यसमा सतर्कता अप्नाउने, बस्ती सार्ने लगायतका कुरामा कहिल्यै पनि ध्यान पुगेन। त्यो नियति जब बेहोर्यो, त्यसपछिको अवस्थामा अहिलेसम्म पनि त्यहाँको आसपासका क्षेत्रमा अझै पनि मान्छे बसिरहेको स्थिति छ। त्यहीँ भएका विस्थापितहरू, पीडितहरू जो छन्, उनीहरू पनि अहिलेसम्म पनि अस्थायी आवास पालमुनि नै बसिरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो खालको विपत्ति निम्तिन नदिनको लागि एक खालको सतर्कता अप्नाउने, सावधानी अप्नाउने कुरामा चाहिँ पहिलादेखि जान्दा जान्दै पनि त्यसमा सतर्कता अप्नाउने काम चाहिँ भयो। हाम्रो भूमिका जति हामीले गर्न सक्थ्यौँ त्यो गऱ्यौँ जस्तो लाग्छ यहाँलाई, या हामी पनि कतै चुक्यौँ जस्तो लाग्छ? जुन घटना भयो त्यसपछिको क्षणमा हामीले गरेको खबरदारी, हामीले गरेको रिपोर्टिङ र त्यहाँको वस्तुस्थितिबारे सबै जानकारी गराएर त्यो क्षेत्रको राहत उद्धार लगायतका कर्ममा खटिरहँदाखेरि पनि फेरि पनि त्यहाँको पुनर्वास, त्यहाँका विस्थापितहरूको त्यसपछि पुनर्स्थापनाका लागि हामीले पनि एक खालको टेलिभिजनका माध्यमबाट गर्ने धर्म हामीले निर्वाह गऱ्यौँ। त्यो सँगसँगै हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत
टेलिभिजनकै तर्फबाट राहत सङ्कलन खाद्यान्न लत्ता कपडा त्यसै गरी पाल लगायतका अस्थायी तत्कालीन राहत सामग्रीहरू जुटाउने र त्यसलाई पुर्याउने काम हामीले सुरुवात गर्यौँ। त्यसै गरी रकम जम्मा गर्ने र त्यसलाई चाहिँ पुनर्वास र दीर्घकालीन स्थायी बसोबासका निम्ति पुर्याउने त्यो खालको अभियानमा पनि हामी जुट्यौँ। तर अहिले पछिल्लो समयसम्म एक वर्ष बित्न लागेको छ, जम्मा 15 दिन मात्रै बाँकी छ त्यो विभत्स घटना भएको। यो यति लामो 11.5 महिनाको पिरियड हुँदाखेरि पनि त्यहाँका जुन विस्थापित पीडितहरू छन् उनीहरूको घाउ अहिले बर्खा लागेसँगै झन् आलो भएको छ, त्यसमा कुनै मलम पट्टी लगाउने काम गरिएको छैन। जस्तो सरकारको तर्फबाट त्यति बेला सहरी विकास मन्त्रालय लगायतका अरू निकायहरूबाट पनि जो जो व्यक्तिहरू त्यहाँ पुगेका थिए, इभन त्यहाँबाट जननिर्वाचित सभासदहरू पनि त्यहाँ पुगेका थिए, हामीले केही बेर अगाडि प्रसारण गरेको श्रव्य दृश्य सामग्रीमा पनि त्यो कुरालाई राखिएको थियो, प्रसारण गरिएको थियो कि उनीहरूले केही महिनाभित्रै स्थायी पुनर्वासको व्यवस्था गर्छौँ, एउटा एकीकृत बस्ती बसाउँछौँ भनेर प्रतिबद्धता जनाएका थिए। तर अहिलेसम्मको अवस्थामा एक वर्ष यदि सबै घटनालाई हामीले निहालिसकेपछि हामीले गर्नुपर्ने उत्तरदायित्व वहन गरिसकेपछि के लागेको छ अहिले? हाम्रो सिकाइ के हो त जुरे घटनाबाट, हाम्रो टेलिभिजन कर्मको अथवा यसले गर्न सक्ने यसले पार्न सक्ने प्रभाव बारेको हाम्रो सिकाइ के रह्यो त संक्षिप्तमा भन्दा? यति बेला हामीले आफ्नो तर्फबाट निभाएको जिम्मेवारी भूमिका हामीले गर्न सक्ने त्यति नै थियो, त्यहाँभन्दा बढी हामीले गर्न सक्ने अवस्था थिएन। तर राज्यको नीतिगत तहमा भएका र कार्यान्वयनको तहमा भएका व्यक्तिहरूबाटै त्यो निकायहरूबाटै काम हुनु पर्थ्यो। अहिले जिल्ला प्रशासन कार्यालयको खातामा 2.25 करोड रुपियाँभन्दा बढी रकम जम्मा भएर बसेको छ, तर माथिको आदेश नपाएको भन्दै त्यहाँ खर्च गरिएको छैन, पुनर्वासको स्थायी आवासको व्यवस्था गरिएको छैन। त्यही म्याङ्गनी साइटमा जहाँ राहत सामग्री सङ्कलन र वितरण गरिएको थियो त्यही ठाउँमा अहिले पनि पीडितहरू बसिरहेका छन्। 1100 जना मान्छेहरू त्यहाँबाट विस्थापित भएका पीडितहरू बसिरहेका छन्। भनेपछि हाम्रो तर्फबाट, सञ्चार माध्यमको तर्फबाट, अरू सामाजिक क्षेत्रबाट गर्नुपर्ने योगदान गर्दा गर्दै पनि राज्यको जुन मुख्य निकाय जिम्मेवार हुनु पर्थ्यो जनताप्रति, त्योप्रति न राजनीतिक दल भए न नीतिगत तहका व्यक्तिहरू नै, त्यसले गर्दाखेरि समस्या भयो। हुन्छ, यो हामी कुरा गरिरहेका छौँ बितेका वर्षमा हामीले उठाएका विषयहरू र त्यो विषयमा हामीले कति गर्न सक्यौँ समग्रमा त्यसको समीक्षा पनि हामी गरिरहेका छौँ। सुरुमा हामीले दुईवटा घटनाक्रमलाई जोड्यौँ, दुईवटा प्राकृतिक विपदहरूलाई जोड्यौँ। एउटा मध्यपश्चिमको बाढी थियो, त्यसपछि लगत्तै अर्को जुरेको घटना थियो, जुरेको दुर्घटना थियो। यो क्रम जारी नै छ, हामीसँगै रहनुहोला। जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट नाउ मेरो सुपर एस, म छु धेरै कमाल, काम गर्छु यस्तरी बनाउँछु सबलाई मालामाल। गल्ली होस् या गाउँ शहर घुम्यो टाटा सुपर एस। सानो होस् या ठुलो, निर्माण बलियो हुन जरुरी छ। ओरिएन्ट पीपीसी सिमेन्ट, बलियो निर्माणको लागि। दर्शकवृन्द, एभिन्युज टेलिभिजन 8 वर्ष पुरा गरी 9 वर्षमा प्रवेश गरेको छ र यो साँझ हामी तपाईँसँग आफ्ना अनुभवहरू साटिरहेका छौँ, खुसी साटिरहेका छौँ। 9 वर्ष प्रवेश गर्दै गर्दा हामीले 8 वर्षमा गरेका कार्यहरूको समीक्षा गरिरहेका छौँ। यसअघि हामीले दुईवटा घटनाक्रम जोडिसकेका छौँ, हामीले के गर्न सक्यौँ, कति गर्न सक्थ्यौँ त्यसको समीक्षा गरिरहेका छौँ, आत्मआलोचना गरिरहेका छौँ एक हिसाबले भन्दाखेरि। र त्यस्तै अर्को श्रृङ्खला हामीले उठाएको अथवा हामीले कभरेज गर्न खोजेको, हामीले सकेसम्मको प्रयासबाट कभरेज गरेको अर्को विषय थियो सार्क सम्मेलन, जुन नेपालको लागि मात्रै नभएर अन्तर्राष्ट्रिय तहबाट नै महत्त्वका साथ हेरिएको विषय थियो र त्यो विषयमा हामीले हाम्रा हर सम्भव प्रयासहरू गऱ्यौँ दर्शक सामु त्यसबारे ताजा खबरहरू पस्कनका लागि। यसबारेमा हामी कुरा गर्दैछौँ सहकर्मी लवेश प्याकुरेलसँग। लवेश, हामीले जति गऱ्यौँ सार्क सम्मेलनमा कसरी सम्झिनुहुन्छ? सार्कमा हाम्रो गर्ने क्षमता अनुसारले, नेपालको मिडियाको गर्ने क्षमताको अनुसारले नेपालको मिडियाले गर्यो,
र सार्ककै बेलामा इन्टरनेसनल मिडिया पनि यहाँ थियो त्यो हुनाले कम्पेयरको अवस्था पनि रह्यो अब इन्टरनेसनल मिडियाको जुन टेक्नोलोजी र इन्भेस्टमेन्ट थियो त्यो हिसाबले इन्टरनेसनल मिडिया र नेपाली मिडियाको बिचमा एउटा स्क्रिनमा डिस्टिङ्क्ट केही डिफ्रेन्सेसहरू त देखिन्थ्यो त्यति हुँदाहुँदै पनि नेपाली मिडियाले जे गर्यो टेक्नोलोजी र प्यासन दुईवटा चिज अलग अलग हुन्छन् इन्टरनेसनल मिडियासँग टेक्नोलोजी थियो ऊ एउटा रेगुलर ड्युटीमा आएको थियो नेपाली मिडियासँग टेक्नोलोजी कम थियो तर प्यासन ज्यादा थियो किनभने एउटा ठुलो भइरहेको छ भन्ने थियो त्यो उनीहरूले त्यसरी गरियो र नेपाली मिडियाको सराहनीय मान्नु पर्छ सराहनीय नै काम गर्यो एकचोटि हामी त्यो क्षणलाई सम्झिन चाहन्छौँ जतिखेर हामीले साग सम्मेलन हुँदाखेरि हामीले रिपोर्टिङ गऱ्यौँ जसरी त्यसलाई कभरेज गऱ्यौँ त्यसको पनि श्रव्य दृश्य सामग्री एकचोटि हामी दर्शकलाई देखाउँछौँ नेपाल is always happy to join hands with all the fellow members, states in their common vision and dreams. I reiterate Nepal's profound commitment to the objective of SAARC. Poverty as our common and key enemy hinders peace and development in the region. I look forward to our continued engagement. Our region should exert itself to fulfill regional and international commitments to protect the environment and build resilience against climate change. To shape the regional and global environment for collaboration and cooperation. We wanted SAARC to move towards regional resilience, to make SAARC an organization that gives the people of this region a collective and common identity, one that made South Asians proud. Let us work together to fulfill the pledge we have taken to combat terrorism and transnational crimes. The region, however, accounts for only 6% of world's GDP in purchasing power parity and only 4% share in the world trade, while attracting only 3% of the global FDI. We are one of the least integrated regions in the world. To the mayor, off the departure hall, off the hall, following the departure of their excellencies, the heads of states and governments. हामी कुरा गरिरहेका छौँ साग सम्मेलनको जति बेला हामीले साग सम्मेलनमा हाम्रो कभरेज गऱ्यौँ त्यो कभरेजलाई हामी स्मरण गरिरहेका छौँ टेलिभिजनको पर्दामा दर्शकले देखिने सामग्री दर्शकले देख्ने सामग्री र टेलिभिजन पत्रकारहरूले व्यवहारमा भोग्ने यथार्थबीच धेरै भिन्नता हुन्छ र हामीले सागको कुरा गरिरहँदाखेरि एक किसिमले भन्ने हो भने हामी लगभग ढोका बाहिर थियौँ धेरै हामीलाई एक्सेस थिएन त्यहाँभित्रका कतिपय कुराहरू छन् अन्तर्राष्ट्रिय मिडियाहरूले जसरी सहज एक्सेस पाएका थिए हामीले त्यो पाउन नसकिरहेको अवस्थामा पनि दर्शकहरूको जिज्ञासा मेट्न हामीले जे गऱ्यौँ नि त्यसलाई कसरी सम्झिनुहुन्छ के गऱ्यौँ हामीले जस्तो लाग्छ त्यतिखेर विवेक एकदमै भर्खरै अहिले जुन सागको क्लिपिङ्स हेऱ्यौँ त्यसमा प्राइभेट मिडिया ढोकाभन्दा पछाडि थियो नेसनल मिडिया एउटाले चान्स पायो इन्टरनेसनल मिडिया कसरी भित्र थियो थाहा छैन नेपाल टेलिभिजनको फुटेजहरू नै हुक गरिएर काम चलाइयो ढोका बाहिर यो हामी एभेन्यूज टेलिभिजन त्रिपुरेश्वरको यो बाटोमा थियो लोकेसन मार्भलस भयो त्यसरी चलाइयो अरू मिडियालाई पनि त्यही धौधौ थियो तर यसको कारण चाहिँ के हो भने यसको कारण नीतिगत भन्दा पनि एउटा साइकोलोजिकल इकोनोमिकल्ली विक र पोलिटिकल्ली फजाइल भएको देशमा इन्टरनेसनल मिडिया भन्ने बित्तिकै त्यहाँको संस्थापन पक्ष त्यहाँका ठुला बडाहरूलाई चाहिँ एउटा साइकोलोजिकल के यसको कुनै जवाब हुँदैन यो कुनै कानुनमा लेखिएको हुँदैन इन्टरनेसनल मिडिया भन्ने बित्तिकै धेरै ठुलो माइलेज दिइन्छ र यसपटक सार्कमा मात्र होइन नरेन्द्र मोदीको जुन भिजिट पहिलो भिजिट भयो त्यति बेला पनि भयो इन्टरनेसनल मिडियाको एक्सेस एयरपोर्टको सबभन्दा भित्रसम्म नेपाली मिडिया एयरपोर्टभन्दा पहिल्यै त्यत्रो कन्ट्रोल तर पनि नेपाली मिडियाको प्यासनले काम गर्यो एभेन्यू त्यो अवस्थामा एभेन्यूज टेलिभिजनले हामीले जे गऱ्यौँ त्यसमा हामी सन्तुष्ट हुन सक्छौँ हेर्नुहोस् एभेन्यूज टेलिभिजनले त्यति बेला केही पनि थिएन भित्र जान पाउने थिएन फुटेज थिएन हामी टेलिभिजनमा काम गर्छौँ फुटेज हाम्रो च्यालेन्ज हो त्यति बेला रेडार ट्र्याकिङ भयो पहिलोचोटि नरेन्द्र मोदीको फ्लाइट 3 फ्लाइट आइरहेको थियो अरू सेक्युरिटी फ्लाइट थियो रेडार ट्र्याकिङ एउटा काम गरियो हाम्रो एकजना क्यामराम्यानले स्काइपबाट नरेन्द्र मोदीको प्लेन ल्यान्डलाई पहिलो सुट गर्यो हामीसँग केही पनि इक्विपमेन्ट थिएन प्यासन थियो र
त्यो नेपाली टेलिभिजन नेपाली मिडियाको जुन प्रस्तुत गर्ने शैली थियो त्यसले गर्यो. इन्टरनेसनल मिडिया थियो, सबै इक्विपमेन्ट सही थियो, एयरपोर्टमै थियो, पछि उसले लाइभ ट्रान्समिसन गर्यो. त्यस्तो भइरहन्छ, तर त्यो हुँदाखेरि यसमा केही पक्ष विपक्षहरू छन् जसको नकारात्मक प्रभाव पनि पर्न सक्छ. तपाईँले भने जस्तै टेलिभिजन दर्शकहरूले के का लागि हेर्छ भन्दा दृश्यका लागि हेर्छ, अरू इन्फर्मेसनको लागि मात्रै रेडियो पत्रिका अरूबाट पनि पाउन सक्छ, र टेलिभिजनको विशेषता भनेको दृश्य हो, र त्यो दृश्यबाटै वञ्चित गराएको अवस्थामा काम गर्न त बडो गाह्रो हुन्छ. र पनि हामीले जे गऱ्यौँ नि, यहाँले भन्न खोज्नुभएको जति गऱ्यौँ त्यो हामीले राम्रै गऱ्यौँ, गर्न सक्ने जति गऱ्यौँ, एकदमै गर्न सक्ने जति गऱ्यौँ, गर्न दिएको भए योभन्दा बेसी गर्न सक्थ्यौँ, रोक्दा रोक्दै पनि यति गऱ्यौँ. इन्टरनेसनल मिडियालाई यहाँ आउन दिइयो, गर्न दियो. अब अर्थक्वेकमा जाउँ, सार्क पछि अर्थक्वेक पनि आयो, त्यति बेला इन्टरनेसनल मिडियाको नेपालमा बाढी आयो. को कसरी आयो त्यसको सायद रेकर्ड छैन, कसले कसरी एन्ट्री लियो सायद रेकर्ड छैन, कुन पोइन्टबाट आए, के सामान लिएर आए त्यसको कुनै रेकर्ड छैन. कसरी भयो त नेपाली मिडियालाई अहिले पनि एउटा कतै गएर रिपोर्टिङ गर्न जाँदाखेरि कतिवटा चाहिँ हर्डल्सहरू पार गर्नुपर्दछ, कुन कुन लेभलको हर्डल्स पार गर्नुपर्छ, त्यत्रा स्याटेलाइट इक्विपमेन्ट्सहरू, ड्रोन फ्लाइङबाट त्यत्रो चिजहरू, त्यत्रो इक्विपमेन्ट, त्यत्रो हेभी इक्विपमेन्ट यहाँ आयो कसरी, त्यो गयो कि गएन, त्यसको क्लियरेन्स भयो कि भएन, एउटा. अर्को इन्टरनेसनल मिडियालाई यसरी दिँदाखेरि इन्टरनेसनल मिडियाको कभरेजको हरेक देशको एउटा आफ्नो आफ्नो एङ्गल हुन्छ, जर्नलिजममा पनि त्यो हुन्छ, आफ्नो आफ्नो पर्सेप्सन हुन्छ. सार्कको बेलामा पनि याद गर्नुहोस् न, सार्कको इन्टरनेसनल मिडियाको कभरेज साउथ एसियामा पाकिस्तान भर्सेस इन्डिया भइदियो, विच इज नट ट्रु नि. यो सार्क हो नि, त्यो एजेन्डा अर्कै हुन्थ्यो. नेपालको मिडियाले यसलाई सार्कको एजेन्डा इस्टाब्लिस गर्दै थियो, इन्टरनेसनल मिडिया स्पेसली इन्डियन मिडियाले पाकिस्तान भर्सेस मोदी भर्सेस नवाज शरीफ बनाइदियो. एउटा इन्टरनेसनल मिडियाभित्र हुँदा सोच्नुपर्ने चिज, र नेसनल मिडियालाई पछाडि राख्दा अर्थक्वेकमा के भयो, यो देशलाई सेटब्याक नै लागिदियो. जुन डिजास्टर थियो त्यसको रङ रिपोर्टिङ भइदियो. आज नेपालको टुरिज्मलाई, आज नेपालको सम्पूर्ण चिजलाई, यहाँनिर यहाँले जोड्न खोज्नु भएको नि मिडिया एक्सेसको कुरा, जस्तो अहिले अर्थक्वेकसँग जस्तै रिलेट गराउँदै हुनुहुन्छ नि, नेपाली मिडियालाई भन्दा भारतीय च्यानलहरू अथवा भारतीय मिडियाको एक्सेस सहज हुँदाखेरि यसको रङ इन्फर्मेसन गइरहेछ अथवा नेपाललाई नेगेटिभ इम्प्याक्ट परिरहेछ भन्न खोज्नुभएको. एकदमै, एक इन्टरनेसनल मिडियाले यहाँ आएर काम गर्दाखेरि सर्ट ड्युरेसन हुन्छ, उसले जे देखिन्छ त्यसलाई पोर्ट्रे गर्दछ. नेपाली मिडियाले राम्रोसँग जानेको हुन्छ, सेन्सिटिभली काम गर्नु सक्छ, त्यसको इस्यु, त्यसको ग्राभिटी जानेको हुन्छ. अर्थक्वेकको बेलामा जुन सेटअप सेटब्याक भएको छ इन्टरनेसनल मिडियाको, गलत एक्सेस दिँदाखेरि जुन भएको छ त्यसलाई मेटाउने नेपाली मिडियाले नै हो. अब टुरिज्ममा पनि नेपाली मिडियाले नै गर्नेछ, र अन्य चिजमा पनि नेपाली मिडियाले गर्नु, नेपाली मिडियालाई एक्सेस दिनुपर्दछ. यदि नदिँदा दिँदै पनि नेपाली मिडियाले गरेको एभेन्यूज टेलिभिजनको प्रयास, यसलाई त सराहनीय मान्नै पर्दछ. के सिक्यौँ त हामीले यसो भनिरहँदाखेरि, साग सम्मेलनलाई हामीले भव्यताका साथ सफल पार्यौँ, देशले सफल पार्यौँ, हामीले हाम्रो लेभलबाट हुनसक्ने हरसम्म प्रयास पनि गऱ्यौँ, र यहाँले जोडिरहेको जस्तो विदेशीहरूको एक्सेस, हाम्रो एक्सेस, यी सबैबाट हामीले सिक्यौँ चाहिँ नयाँ के हामीले सिक्यौँ. एउटा कुरा, इन्टरनेसनल मिडियासँग हामी अहिलेकै अवस्थामा पनि कम्पिट गर्न सक्दो रहेछौँ, इन्टरनेसनल मिडियाकै हाराहारीमा न्युज दिन सक्दो रहेछौँ. र हामीले एउटा लेसन के लियौँ भने, यदि सरकारले यो मिडिया इन्डस्ट्रीलाई इन्हान्स गर्ने हो भने विदेशको टेलिभिजन, विदेशको न्युज प्रिन्टको बयान मात्र गरेर बस्नुको सट्टा, यदि नेपाली टेलिभिजन, नेपाली मिडियालाई केही छुट, केही रियायत, केही अलिकति एग्रेसिभली दिने हो भने वान अफ द इन्टरनेसनल मिडिया नेपालबाट निक्लिन सक्छ. त्यति पनि चाहिँदैन, हामी प्यासनमा काम गर्दछौँ, थर्ड वर्ल्डमा यही हुन्छ. धन्यवाद. यो संवादलाई हामी जारी राख्छौँ. दर्शकबिन्दु, हामी समीक्षा गरिरहेका छौँ हाम्रा कामहरूको, र हाम्रो यो 9 वर्ष यात्रा प्रारम्भ हुँदै गर्दा हामीले पुराना कामहरूलाई सम्झिरहेका छौँ. यो क्रम जारी नै छ, हामीसँगै रहनुहोला.